विश्वविद्यालयको बैसाठीवटा आङ्गिक क्याम्पस मध्ये अग्रपङ्क्तिमा उभिएको वीरेन्द्र बहुमुखी क्याम्पस को एउटा रिसर्च म्यानेजमेन्ट सेलद्वारा आयोजित नेसनल कन्फरेन्स अन मल्टिडिसिप्लिनेरी इनोभेसन नाम सुन्दै बडा आकर्षक छ तपाईँ मिडिया यसको अध्यक्षता भएको आदरणीय अध्यक्षज्यू त्रिवन विश्वविद्यालयका शिक्षाध्यक्षज्यू डिनज्यू इन्स्टिच्युट इन अफ साइन्स एन्ड टेक्नोलोजी त्रिभुवन युनिभर्सिटीका रत्नगर नगरपालिकाका उपप्रमुखज्यू मञ्चमा आसिन विशिष्ट व्यक्तित्वहरू किनोट स्पिकर पेपर प्रेजेन्टर र सबैभन्दा आज यस कार्यक्रमको आकर्षणको केन्द्रबिन्दुमा रहनुभएको त्रिभुवन विश्वविद्यालयको विभिन्न क्याम्पसमा कार्यरत हाम्रा प्राध्यापक साथीहरू जो रिसर्च एन्ड इनोभेसनमा आकर्षित भएर मोटिभेटेड भएर आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ र कर्मचारी साथीहरू निश्चय पनि आज मेरो लागि विशेष खुसीको दिन हो किनभने जति बेला हामीले त्रिभुवन विश्वविद्यालयको नेतृत्व सम्हालेका थियौँ त्यतिबेर हामीले उद्घोष गरेका थियौँ आजको दिनसम्म त्रिभुवन विश्वविद्यालय टिचिङ बेसमा सञ्चालन भएर गयो अब यसलाई बिस्तारै रिसर्च बेसमा लानुपर्छ त्यही लक्ष्य प्राप्तिको लागि हामीले एउटा स्पेसल टास्क फोर्स विश्वविद्यालयमा अनुसन्धानमा दखल भएका हाम्रा प्राध्यापकहरू सम्मलित एउटा विशेष टास्क फोर्स बनाएका थियौँ र त्यो टास्क फोर्सले हामीले रिसर्च गर्ने प्रायोरिटी के हो त भनेर नेपाल सरकारले अघि सारेको पध्रु योजनाका लक्ष्यहरू त्यसमा राखेका प्राथमिकताका विषयहरू एसडिजी गोल प्राप्तिका लागि जुन टु थाउजन्ड सिक्सटिन थर्टिन यो गोल छ त्यसलाई त्यो आवश्यकतालाई अथवा त्यसले अघि सारेका नीतिहरूलाई अङ्गीकार गर्न जे कुराहरू जसलाई प्राथमिकता राखेको छ त्यो तिनीहरूलाई सबैलाई सँगालेर प्राथमिकता तोक्नुहोस् भन्ने एउटा टास्क फोर्स निर्माण भएको थियो र त्यसले आफ्नो आफूले पाएको जिम्मेवारीलाई बडा महत्त्व दिएर तिन महिनाभित्रै धेरैवटा विषयमा धेरैवटा क्लस्टरमा रिसर्च प्रायोरिटीहरू तोकेको थियो त्यही कुरा लिएर हामीले नेपाल सरकारलाई त्यो टास्क फोर्सले विभिन्न तहमा युनिभर्सिटी ग्रान्ट कमिसन राष्ट्रिय योजना आयोग शिक्षा मन्त्रालय अर्थ मन्त्रालय प्रधानमन्त्री सहयोगमा हामीले यी कुराहरू सबै प्रस्तुत गर् प्रेजेन्टेसन गरिसक्यौँ र विश्वविद्यालयलाई साँच्चै नै एउटा नलेज क्रिएसनको र इनोभेसनको सेन्टर पर्छ त्यसको लागि आरएनडीको महत्त्व हुन्छ यसमा बजेट विनियोजन गर्नुपर्छ भनेर नेपाल सरकारलाई हामीले कन्भिन्स के गर्न केही हदसम्म सफल पनि भयौँ जसको परिणामस्वरूप जतिबेर मैले नेतृत्व सम्हालेको थिएँ इन्टायर त्रिभुवन विश्वविद्यालय रिसर्चको बजेट टोटल दुई करोड रुपियाँ थियो भनेदेखि नेपाल सरकारले मात्रै अर्को सालदेखि दस करोडमा पुर्यायो र हामीहरूको विभिन्न हाम्रो आन्तरिक स्रोत परिचालन गरेर त्यसपछि टिन कार्यालय मार्फत क्याम्पस मार्फत हामीले यो रिसर्चको लागि अनु यो फन्ड बढाउँदै गयौँ र अघि हाम्रो शिक्षाध्यक्षज्यूले भनिसक्नु भएको छ यो सालमा हामीहरूको अडतिस करोड रुपियाँ पुर्याएका छौँ यो निश्चय पनि खुसीको लागि हो त्यसैले म मैले हाम्रा प्राध्यापक साथीहरू जति आम् तपाईँहरू मोटिभेटेड भएर आउनुभएको छ तपाईँहरूको अगाडि हामीहरूले यी कुराहरू राखिदिएका छौँ पैसाको परि चिन्ता नगर्नुहोस् कसरी अनुसन्धानमा सहभागी भएर राष्ट्र उत्थानमा अगाडि बढ्न सकिन्छ विद्यार्थीहरूलाई बढी अनुसन्धानमुखी बनाउन सकिन्छ रिसर्चको माध्यमबाट आफ्नो क्षमता अभिवृद्धि गर्न सकिन्छ भन्ने त्यसतर्फ ध्यान दिनुहोस् तपाईँहरूको व्यवस्था हामी गर्छौँ हो विश्वविद्यालयभित्र थुप्रै समस्याहरू छन् आर्थिक समस्या छ भौतिक पूर्वाधारको समस्या छ राजनीतिक समस्याहरू हलन थुप्रै खालका समस्याहरू छन् कतिपय शिक्षकहरूका समस्या छन् कतिपय कर्मचारीका समस्या छन् यी सबै समस्याका बावजुद समाधान अरूले आएर गर्दैन हामीले नि गरिदिनु पर्छ थुप्रै विकृतिहरू पनि छन् विश्वविद्यालयभित्र यो सबै हामीले देखेकै हो भोगेकै हो तर ती विकृतिहरू विसङ्गतिहरू चाहे हामी आफैले भित्र्यायौँ चाहे हामी मार्फत कसैले भित्रइदियो तर भित्राउने माध्यम चाहिँ हामी नै हौ र यसको समाधान पनि हामीले नै गर्नुपर्छ अरू कसैले आएर गरिदिँदैन र भन्ने गरिन्छ समाजका शिक्षकहरू भनेको अथवा प्राध्यापकहरूको समूह समाजका अगुवा वर्ग हुन् उहाँहरूले समाजमा एउटा विकासको समृद्धिको सुशासनको ज्योति फैलाउनै पर्छ त्यो दायित्व हामीमा आएको छ खुसी लागेको छ आज रत्नपुर नगर नगरपालिकाको उपप्रमुख हामी माझ हुनुहुन्छ हुन त संविधानले नै अलिकति डिमार्केसन गरिदिएको अवस्था छ प्लस टूसम्म स्थानीय निकायले हेर्ने त्यसपछि सङ्घले या प्रदेशले हेर्ने शिक्षालाई भन्नु तर मेरो आग्रह छ शिक्षालाई डिमार्केसन नगरौँ संविधानमा चाहिँ जेसुकै कुरा लेखिएको जसले राम्रो काम गर्छ शिक्षाको ज्योति फैलाउन जसले बढी मेहनत गर्छ हाम्रो स्रोत त्यतै बढी परिचालन गरौँ ठगी खानेतिर यो स्रोतहरू परिचालन गर दुरुपयोग नगरौँ त्यसैले उपप्रमुखज्यूलाई मेरो आग्रह छ यो हाम्रो चितवन त्यसमा पनि भरतपुर यसको साथमा सौरा जुन पर्यटकको केन्द्र नभएर भोलिका दिनमा शैक्षिक एउटा धरोहरको रूपमा अगाडि बढ्ने क्रममा रहेको छ यहाँको शिक्षाको विकासको लागि उच्च शिक्षाको विकासको लागि हर तरले विश्वविद्यालयलाई अथवा शैक्षिक संस्थाहरूलाई तपाईँले सहयोग पुऱ्या गरिदिनुहोस् यो मेरो सन्देश विश्वविद्यालयको नेतृत्वको हिसाबले म आग्रह गर्दछु तपाईँको सब नगरपालिकाको प्रमुख लगायत सम्पूर्ण पदाधिकारीजीहरूलाई पुर्याइदिनुहोस् र त्यही हिसाबको भोलिका दिनमा हाम्रा शैक्षिक संस्थाहरूलाई अगाडि बढाउन मद्दत पनि गरिदिनुहोस् हामीलाई हाम्रा थुप्रै समस्याहरू छन् सायद हामीले बुझाउन नसकेर होला त्यो हाम्रो कमजोरी होला जस्तै शिक्षाको बजेटको कुरा गरौँ भनेदेखि नेसनल जिडिपीको करिब करिब फाइभ पर्सेन्टको रूपमा शिक्षा राज्यले लगानी गरेको छ त्यो सरसर्ती हेर्दा विकसित मुलुकमा पनि नेसनल जिडिपीको फाइभ पर्सेन्टकै हाराहारीमा शिक्षाको बजेट छुट्याइएको हुन्छ तर फरक के छ भनेदेखि त्यो शिक्षाभित्र पनि उच्च शिक्षामा चाहिँ हामीहरूको बजेट करिब दस पर्सेन्ट छ नाइन्टी पर्सेन्ट बजेट हामीहरूको विद्यालय शिक्षा प्लस प्लस टूसम्म मात्रै राखिएको छ त्यो दस पर्सेन्ट पनि हामीहरूको हिजोका दिनमा सङ्घीय विश्वविद्यालय जम्मा एघारवटा थियो भने आज प्रदेश गएर जम्मा सोह्रवटा विश्वविद्यालय पुगेका छन् छवटा प्रतिष्ठान पुगेका छन् एउटा नाच छ यो सबैमा बाँड्दाखेरि कति जान्छ होला र लगानी नगरेपछि त्यसको प्रतिफल हामीले के आशा गर्ने सायद त्यो राज्यलाई बुझाउन नसकेका हौँ हामीले हो हाम्रा छिमेकी मुलुकमा मात्रै हेर्ने भने उच्च शि सि, सि कुल शिक्षाको लगानीमा उच्च शिक्षाको लगानी सबैभन्दा थोर भएको हाम्रो सार्क मुलुकमा हेर्ने हो भने पनि अफगानिस्तानमा छ तर त्यो थोर भनेको पनि त्यस्तो दण्डग्रस्त मुलुक छ त्यहाँ पनि सोह्र पर्सेन्ट छ हाम्रो छिमेकी मुलुकमा गयो इन भारतमा हेऱ्यो भने उन्तिस पर्सेन्ट छ बङ्गलादेशमा तेत्तिस पर्सेन्ट छ श्रीलङ्कामा त्योभन्दा माथि त्यो अहिले आर्थिक सङ्कटमा पगेर अलिकति कम भएको छ भने हाम्रो मुलुकमा मात्रै किन यति कम उच्च शिक्षामा लगानी भन्दा हामीले हाम्रा राजनीति नेतृत्वहरूलाई हाम्रो सरकार प्रमुखहरूलाई हामीले सायद बुझाउन नसकेको होला त्यो बुझाउने काम अब तदारुकता साथ हाम्रो टास्क फोर्सले निरन्तर गरिराखेको छ गर्नेछ र फलस्वरूप हिजोका दिनमा एनजिओ आइज एनजिओलाई कुनै रिसर्चको काम जिम्मा दिइन्थ्यो भने आज जी टु जी मार्फत विश्वविद्यालयलाई दिन भनेर हामीले आग्रह गरेका छौँ र त्यसका कतिपय Uh, र पोजिटिभ लक्षणहरू देखा परेका पनि छन् त्यो त्यो हिसाबले स्थानीय तह सरकारले प्रादेशिक सरकारले सङ्घीय सरकारले पनि सिधै विश्वविद्यालयलाई कतिपय अनुसन्धान गरिदियो भन्दा आज आग्रह गरेको अवस्था पनि आएको छ त्यसैले निरन्तर रूपमा यो समाजलाई हामी अगाडि गर्छौँ लभिङ गर्ने काम हाम्रो हो हामी गर्दै जान्छौँ देशभित्रको मात्रै रिसोर्सहरू परिचालन गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले बारम्बार हामीले आग्रह गरेका छौँ कोलाबोरेटिभ रिसर्चको माध्यमबाट हामीले रिसर्चलाई बढावा दियौँ भनेर हामीले आग्रह गर गरे अनुरूप कोलाबोरेटिभ रिसर्चमा पनि हामीले थुप्रै सम्झौता गरिसकेको अवस्था छ र हाम्रा कतिपय शिक्षकहरू त्यसमा पनि संलग्न भएर काम अगाडि बढाइराखेको अवस्था छ हिजोका दिनसम्म त्रिभुवन विश्वविद्यालयमा शिक्षकहरूको दायित्व भनेको केवल पठन पाठन मात्रै सीमित जस्तो थियो त्यो हामीले त्यसैमा मात्रै रह्यो भने त्यो विश एकदमै बिल्कुलै त्यो गलत साबित हुन्छ हाम्रो पठन पाठन भनेको करिब फिफ्टी पर्सेन्ट मात्रै हाम्रो अरु दायित्व भनेको अरु बाँकी फिफ्टी पर्सेन्ट भनेको अनुसन्धान गर्ने नै हो अनुसन्धानमै व्यतीत गर्ने हो नयाँ नयाँ कुराको नलेज क्रिएसन गर्ने हो इनोभेसन रिसर्चको माध्यमबाट इनोभेसन गर्ने हो र सरकारले पनि अहिले कस्तो खालको शिक्षाको परिकल्पना गरेको छ वर्तमान सरकारले भनेदेखि शिक्षा सिपमूलक हुनुपर्छ शिक्षालाई सिपसँग शिक्षा जोडौँ सिपलाई श्रमसँग जोडौँ श्रमलाई उत्पादनसँग जोडौँ उत्पादनलाई बजारसँग जोडौँ बजारलाई विस्तार गरेर समृद्धि ल्याउँ यही नै शिक्षाको उचित मार्गदर्शन हुनेछ भनेर सरकारले पनि आग्रह गरेको अवस्थामा त्रिभुवन विश्वविद्यालयले पनि अब पाठ्यक्रमहरू परिमार्जन गर्ने क्रममा रहेको छ र पाठ्यक्रम परिमार्जन गर्दा हामी भर्टिकली विश्वविद्यालयका विज्ञहरू मात्रै नभएर अब हामी सरकारका यो त्यसमा पनि योजना आएका विज्ञहरू सरकारको विभिन्न निकायमा बस्ने व्यक्तित्वहरू त्यस्तै हिसाबले निजी क्षेत्र यो सरकार भन्नाले मैले तिनै तहको सरकारको कुरा गरेको निजी क्षेत्र जसले इन्डस्ट्री ब्याङ्किङ सेक्टर रहेको यी सबैसँग हामीले सहकार्य गरेर हाम्रा उत्पादनहरूले तपाईँहरूको कार्यालयमा आएर काम गर्दा अथवा तपाईँको फर्ममा आएर काम गर्दा के राम्रो गरेको छ के नराम्रो गरेको छ यो फिडब्याक दिनुहोस् त्यही हिसाबले हामीले पाठ्यक्रम पनि परिमार्जन गर्दै जानेछौँ भन् बन, भन्ने हिसाबले हामी हामीले यो भनिराखेका छौँ र त्यो प्र्याक्टिस सुरु पनि भइसकेको अवस्था छ र भोलिका दिनमा हामीहरूका पाठ्यक्रमहरू निरन्तर परिमार्जन हुँदै जानेछन् जुन जनशक्ति बजारले माग गरेको छ त्यो जनशक्ति हामी उत्पादन गर्नुपर्ने हाम्रो कर्तव्य नै हुनेछ त्यस्तै हिसाबले सरकारले आफ्नो राष्ट्र निर्माणको लागि के कस्ता जनशक्ति आवश्यकता पर्छ भन्ने हामीलाई जानकारी गराउँछ त्यो हिसाबले हामीले जनशक्ति उत्पादन गर्नुपर्ने आवश्यकता छ त्यही हिसाबले प्राविधिक शिक्षामा हामी ज्यादै कमजोर छौँ प्राविधिक शिक्षा जसले स्वरोजगार जनशक्तिको उत्पादन गर्छ त्यो हाम्रो प्राथमिकतामा रहेको छ र रह। अर्को भनेको कतिपय शिक्षा यस्तो खालको शिक्षा छ जुन नभई नहुने छ तर बजारमा सायद त्यसको त्यति डिमान्ड नहोला त्यो भनेको देशको कला संस्कृति साहित्य भूगोल इतिहास यसलाई समृद्ध बनाउने अथवा राष्ट्रलाई बढी समृद्ध बनाएर अन्तर्राष्ट्रिय जगतमा यसको पहिचानको विस्तार गर्ने कुरामा यी विधायहरूको आवश्यकता पर्छ र ती विधायहरूको पठन पाठन विश्वविद्यालय नभए तापनि हामीले त्यसलाई चाहिँ विशेष अनुसन्धानको रूपमा अगाडि बढाएर हामीले अगाडि लानु छ केही वर्षभित्रैमा यही हिसाबले हामी गयौँ भने हाम्रा प्राचीन शिलालेखहरू पढ्ने व्यक्तिहरू नहुन सक्ला मैले भर्खरै आउनुभएका हाम्रो संस्कृति मन्त्रीज्यू शिक्षा मन्त्रीज्यू सही कुरा राखिसकेको छु र हामी निरन्तर यो गजगाच्याउने काम गर्छौँ ताकि हाम्रो जुन कला छ हाम्रो संस्कृति छ हाम्रो भूगोल छ हाम्रो इतिहास छ यसलाई समृद्ध गर्न जिम्मा नै दिनुपर्छ कतिपय अनुसन्धानकर्ताहरूले त्यसैले भाषा आयोग जस्ता छ त्यसमा हाम्रो विश्वविद्यालयका विज्ञहरूलाई लगेर त्यो भाषा आयोगलाई समृद्ध बनाउनुहोस् ताकि विज्ञहरूले यी कुराहरूको जानकार दिन्छ राजनीति नेतृत्वले एउटा ओभरअल फ्रेम दिने हो त्यो भित्र कन्टेन्ट भर्ने काम हामीले गर्यौँ त्यसैले यी समग्र कुरालाई साकार रूप दिनको लागि र हाम्रो क्षमता अभिवृद्धि गर्नको लागि यस्ता कन् कौन कन्फरेन्सहरूको महत्त्वपूर्ण भूमिका हुन्छ हामीले कमसेकम कम, कम एउटा मात्रै प्र्याक्टिस गऱ्यौँ म एउटा टेक्निकल विधाबाट आएको व्यक्ति भएको हुँदा म यहाँहरूलाई आग्रह गर्दछु त्यसले एउटा ठुलो इनपुट दिन्छ आफ्नो क्षमता अभिवृद्धिको लागि हामी दुईजना तिनजना भेट हुन्छौँ एउटा कक्षामा अथवा आफ्नो बस्ने ठाउँमा या चिया पिउने ठाउँमा हाम्रो बानी के छ भने कि राजनीति कुरा गर्छौँ के अरूको अरूले यस्तो गरौँ भनेर कुरा काट्ने गर्छौँ त्यतातिर होइन आफ्नो पेसाको कुरा गरौँ म स्वयं चिकित्सक भएको हुँदा हामी जति बेला भेला हुन्थ्यो हामी त्यही भए आज मेरो यस्तो एउटा बिरामी फेला पऱ्यो जसको उपचारको क्रममा हामीले यो कुरा गर्दा पनि यो, यो कुरा चाहिँ आएन यसमा यो नवीनतम कुरा भयो एकले अर्कास आफ्नो ज्ञान र सिपको चाहिँ आदान प्रदान बाँड्ने गरौँ त्यसले जहिले पनि हामीलाई समृद्धतिर लान्छ हामीले अरूको कुरा काटेर बस्नुभन्दा एउटा कुरा मात्रै दिनको सिक्यौँ भने त तपाईँहरू परिकल्पना गर्नुहोस् तिन सय पैँसठी दिनमा कमसेकम तिन सय पैँसठीवटा नयाँ कुरा सिक्छौँ तर कमसेकम अरूको कुरा काटेर बस्यो भने सिकेका कुरा पनि ह्रास हुँदै जान्छ त्यसैले आफ्नो क्षमता अभिवृद्धि गर्ने पहिलो थलो भनेको हाम्रो कर्म थलो नै हो यसतर्फ विशेष ध्यान दिन मेरा आदरणीय प्राध्यापक साथीहरूलाई म यो आग्रह गर्दछु दोस्रो यस्तो भेलाको सभा सम्मेलन गोष्ठी आयोजना गरौँ जसले आफूले प्राप्त गरेको ज्ञान सिप अनुभवलाई आदान प्रदान गरौँ त्यसले पनि हाम्रो क्षमता अभिवृद्धिमा ठुलो महत्त्वपूर्ण भूमिका राख्छ र आज वीरेन्द्र बहुमुखी क्याम्पसले जुन यो कार्यक्रमको आयोजना गरेको छ त्यो ज्यादै सराहनीय छ यस अर्थमा कि हामीहरू विभिन्न क्याम्पसबाट यहाँ भेला भएका छौँ हामी चाहिँ आफ्नै किसिमको ज्ञान होला आफ्नै किसिमको सिप होला आफ्नै किसिमको अनुभव होला यो साटासाट गर्ने एउटा उत्कृष्ट प्लेटफर्मको रूपमा यसले कार्य गर्नेछ र यसले निश्चय पनि यहाँ जति कार्यपत्रहरू प्रस्तुत हुनेछन् त्यसले निश्चय पनि भोलिका दिनमा हाम्रो क्षमता अभिवृद्धिको लागि काम गर्ने नै छ दोस्रो हामीले त्योतर्फ गरौँ तेस्रो भनेको अघि नै मैले भनिसकेँ हामीले रिसर्च फन्ड हामीले धेरै अगाडि बढाउँदै गएका छौँ र यो निरन्तर अगाडि बढाउँदैछौँ सुरुका वर्षमा हाम्रो पोलिसी रिसर्चमा मात्रै फोकस भयो त्यस्तो प्रस्तावहरू धेरै थोरै परे दोस्रो साल अलिकति धेरै पयो अहिले हामीलाई थामिन सक्नु अवस्था छ भन्नाले अहिले हामीहरूको सायद पोलिसी रिसर्चको कुराहरू गर्दा सडसाठीवटा सर्थ प्रस्तावहरू प्रा प्राप्त भएका छन् विभिन्न हामीहरूको रिसर्च टिमहरूबाट यस एस, यसले निश्चय पनि हाम्रा प्राध्यापकहरू रिसर्चमा तन्लिन्छन् हिजो प्लेटफर्म नपाएर सायद खुम्चिएर बसेका छन् भने आज प्लेटफर्म पाउने बित्तिकै उहाँ उहाँहरूको उत्साह जागेको छ यसले निश्चय पनि भोलिका दिनमा र यो रिसर्च गर्ने क्रममा पनि विभिन्न क्याटागोरी चाहिने रहेछ भर्खरै प्राप्त भनौँ विश्वविद्यालय प्रवेश गरेका साथीभाइहरूलाई एकैचोटि एक ठुलो रिसर्चमा जाँदा कतिपय कुराहरू अप्ठ्यारो पनि पर्ने हुँदा इमर्जिङ फ्याकल्टी ग्रान्ट भनेर हामीले दस लाखको रूपमा त्यो ग्रान्टलाई एवार्ड गर्ने गरेका छौँ त्यस्तै हिसाबले मेजर रिसर्च ग्रान्टको रूपमा हामीले बिस लाखको परिकल्पना गरेर एवार्ड गर्ने गरिसकेका छौँ यो सालको अलरेडी भइसकेको छ त्यस्तै हिसाबले त्योभन्दा ठुलो एक्सलेड रिसर्च ग्रान्ड हुन्छ र त्यो त्यसलाई हामीले पचास लाख एवार्ड गर्ने गरेका छौँ भने पोलिसी रिसर्च कार्डमा एक करोड रुपियाँ हामीले छुट्याएका छौँ एवार्ड गर्ने गरेका छौँ यो पैसा तपाईँहरूको अगाडि छ टिप्ने दायित्व तपाईँहरूको हामीले ल्याएर बास्केटमा राखिदिने काम हाम्रो हो टिप्ने काम तपाईँहरूको हो जो रिसर्चमा मोटिभेटेड भएर अगाडि बढ्नुहुन्छ तपाईँहरूले प्राप्त गर्नुहुन्छ त्यो कुनै पनि युवाको पदाधिकारीले अथवा यो मञ्चमा बस्ने कसैले पनि त्यो प्राप्त गर्दैन फिल्डमा काम गर्ने शिक्षकहरूले प्राप्त गर्नुहुन्छ त्यसैले यो अपर्च्युनिटीलाई तपाईँहरू ग्राफ्स गर्नुहोस् त्यसले दुई तिनवटा कुरा रिसर्चले दुई तिनवटा कुरालाई एउटा ऊर्जा दिन्छ पहिलो कुरा हामी विश्वविद्यालय हाम्रो कर्मथलो भनेको विश्वविद्यालय हो कतिपयले आफ्नै विश्वविद्यालयमा काम गरेको आर्जनले सारा परिवार पाल्ने गरेको छ कतिपयको वैकल्पिक स्रोत होला त्यसैले रिसर्च ग्रान्ट पाएपछि आफ्नो आय स्रोतमा पनि अलिकति अभिवृद्धि भएर जान्छ त्यो केही हदसम्म परिपूर्ति हुन्छ एउटा पहिलो कुरा त्यो दोस्रो हामी फुर्सद पाएको बेला जुन गफ गर्थ्यौँ अरू कुरामा हामी व्यतीत गर्थ्यौँ भने अब रिसर्चमै हामी इङ्गेज भएपछि हामीमा रहेको लुकेर बसेको ज्ञानहरू सिपहरू प्रस्फुटित हुँदै आउँछ र त्यो कुरा हामीले हाम्रा हामी पछि आउने विद्यार्थी भाइ बहिनीहरूलाई सेयर गर्न सक्छौँ र विद्यार्थीलाई हाम्रो भावी पुस्तालाई पनि रिसर्चको लागि हामी तयार गर्छौँ उच्च जनशक्ति तयार गर्ने जान्छौँ र अर्को अघि नै मैले भनिहालेँ तेस्रो भनेको रिसर्च गर्दै जाँदा कुनै नयाँ इनोभेसन भयो भने निश्चय पनि त्यो व्यक्तिगत को लागि त उत्कृष्ट छँदैछ त्यो संस्थाको लागि उत्कृष्ट हुनेछ त्यो राष्ट्रको लागि उत्कृष्ट हुनेछ र त्यसले एउटा संसारमै त्यो इनोभेसनले एउटा देशको प्रतिष्ठा बढाउनेदेखि लिएर भनौँ व्यवसायतिर अथवा समृद्धितिर उन्मुख गराउनेछ त्यसैले रिसर्च र आरएनडी अथवा रिसर्च एन्ड डेभलपमेन्टको भविष्य जहिले पनि उज्जवल छ त्यसमा हामी समाहित भनौँ यही समाहित हुने सिलसिलामा वीरेन्द्र बहुमुखी क्याम्पसले आफ्नो रिसर्च म्यानेजमेन्ट सेल मार्फत ए, को जुन नेसनल कन्फरेन्स एर मल्टिडिसिप्लिनेरी इनोभेसनको लागि जुन एउटा थिम राखेर रा, अगाडि बढाएको छ यो ज्यादै नै सराहनीय छ र हाम्रो विश्वविद्यालय नै फेरि मल्टिडिसिप्लिनरी हो सिङ्गल डिसिप्लिनरी विश्वविद्यालय होइन मल्टिडिसिप्लिनरी भएको हुँदा हामी भर्टिकली जानुभन्दा मल्टिपल डिसिप्लिनहरू समाहित भएर अझ भोलिका दिनमा ट्रान्सडिसिप्लिनेरी इन्टरडिसिप्लिनेरी इन्टरडिसिप्लिनेरी यी मार्फत् हामीले एक अर्काको सहयोगी भएर अनुसन्धान गर्दैछौँ निश्चय पनि भोलिका दिनमा राम्रो प्रतिफल प्राप्त हुने नै छ यसको लागि म आयोजकलाई त्रिभुवन विश्वविद्यालयको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दै यो दुई दिने का, कार्यशाला अथवा डिसिप्लिनरी हाम्रो इनोभेसनको जुन कार्यशाला छ सा, कन्फ्रेन्स छ यो पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्छु धन्यवाद तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया